आजको यो भिडियोमा म हजुरहरूलाई मोनेटरी पोलिसीको बारेमा केही कुराहरू त्यसमा चाहिँ हाम्रो अब्जेक्टिभ्स है अनि इन्स्ट्रुमेन्टहरू पर्छ र मोनेटरी पोलिसीको कन्सेप्ट है यो कुराले चाहिँ मोनेटरी पोलिसीको सबै कन्सेप्टहरू क्लियर हुन्छ है। अब फर्स्ट अफ अल व्हाट इज मोनेटरी पोलिसी? मोनेटरी पोलिसी भनेको चाहिँ है द पोलिसी रेगुलेटेड by central bank है that control the supply of money in the economy achieving economic growth है। भन्नाले अब हाम्रो मनी सप्लाई चाहिँ के गर्छ? उसले कन्ट्रोल गर्छ। कसले कन्ट्रोल गर्छ? हाम्रो सेन्ट्रल ब्याङ्कले है। सेन्ट्रल ब्याङ्क भनेको के हो? एउटा हाम्रो मोनेटरी अथोरिटी भन्छ। यसलाई के भन्छ भने यसलाई भनौँ न हाम्रो हामीले चाहिँ लाइक नेपालमा चाहिँ यसलाई चाहिँ भनौँ न नेपाल राष्ट्र ब्याङ्क है। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ भनौँ लाइक यो एउटा सेन्ट्रल अथोरिटी हो। उसले चाहिँ मनी सप्लाईलाई के गर्छ? कन्ट्रोल गर्छ। अब यो मनी सप्लाई भनेको के हो? मनी सप्लाई भनेको चाहिँ हाम्रो मार्केटमा भएको मनीलाई चाहिँ के भन्छ? मनी सप्लाई है। यो मनी सप्लाई यो मार्केटमा भएको मनी चाहिँ हुन्छ नि लाइक सेन्ट्रल ब्याङ्कले के गर्छ? सप्लाई गर्छ र यहाँनिर यो मनीले चाहिँ मार्केटमा है भनौँ न एउटा इन्भेस्टमेन्टको रूप लिन्छ है। यसलाई इन्कमको रूप लिन्छ है। सरी, इन्कमलाई वाइ भन्छ। यसले कन्जम्सनको रूप लिन्छ, यसले एक्सपेन्डिचरको रूप लिन्छ, जे पनि रूप लिन्छ भन्नाले त्यही मनी चाहिँ इकोनोमीमा सर्कुलेट हुन्छ है। अनि इकोनोमीमा यसले नै गर्दाखेरि चाहिँ इन्फ्लेसन हुन्छ, डिफ्लेसन हुन्छ है। र यो इन्फ्लेसन र डिफ्लेसनलाई रोक्नुको लागि हाम्रो मनी सप्लाईले चाहिँ के हुन्छ? धेरै रोल खेल्छ। मार्केटमा धेरै पैसा भयो भने इन्फ्लेसन हुन्छ र मार्केटमा थोरै पैसा भयो भने के हुन्छ? डिफ्लेसन हुन्छ है। यो कुरा चाहिँ के भयो? सिम्पल कन्सेप्ट अफ मोनेटरी पोलिसी। र यो मोनेटरी पोलिसी चाहिँ किन गर्छ भन्नाले यसको अब्जेक्टिभ छ एउटा इकोनोमिक ग्रोथको लागि, एउटा फुल इम्प्लोइमेन्टको लागि, एउटा प्राइस स्टेबिलिटीको लागि, अर्को चाहिँ हाम्रो एक्सचेन्ज रेट स्टेबिलिटीको लागि। अब यो इकोनोमिक ग्रोथ भनेको चाहिँ के छ भने हाम्रो इकोनोमीमा चाहिँ हाम्रो प्रोडक्सन हुन्छ नि गुड एन्ड सर्भिसेस, त्यसको चाहिँ क्यापेसिटी के हुनु हो? क्यापेसिटी इन्क्रिज हुनु हो। त्यसको क्यापेसिटी इन्क्रिज हुनु हो, त्यसलाई चाहिँ इकोनोमिक ग्रोथ भन्छ। र यो बेसिकली हाम्रो इकोनोमिक ग्रोथ चाहिँ जिडिपीमा कन्सिडर गर्छ। अब यो जिडिपी पनि के हुन्छ भने एउटा नोमिनल हुन्छ र अर्को के हुन्छ? रियल हुन्छ। अब नोमिनल जिडिपीमा अहिलेको प्राइस र अहिलेको क्वान्टिटी है, अहिलेको क्वान्टिटी भनौँ न अहिलेको प्राइस र अहिलेको क्वान्टिटीलाई हामीले मल्टिप्लाई गर्यो भने नोमिनल जिडिपी आउँछ। र यो रियल जिडिपी भनेको पहिलाको प्राइस भनेको बेस इयरको प्राइस र अहिलेको क्वान्टिटी भनेको चाहिँ अहिले के प्रोडक्सन भएको छ है, गुड एन्ड सर्भिसेस। त्यो कुरालाई चाहिँ हाम्रो भनौँ न पहिलाको प्राइस भन्नाले बेस इयरको प्राइस त्योसँग कम्पेयर गर्यो भने चाहिँ के हुन्छ? रियल जिडिपी हुन्छ। र यो रियल जिडिपीले चाहिँ इन्फ्लेसनलाई के गर्छ? इन्फ्लेसनलाई कन्सिडर गरेर यो क्यालकुलेट गरेको हुन्छ। त्यही भएर हाम्रो इकोनोमिक ग्रोथ चाहिँ हाम्रो रियल जिडिपी जति धेरै भयो त्यति इकोनोमिक ग्रोथ हुन्छ है। त्यो चाहिँ हाम्रो भनौँ न त्यसको डेफिनेसन अफ इकोनोमिक ग्रोथ हो है। अनि यसमा चाहिँ हाम्रो मोनेटरी पोलिसीले चाहिँ सकेसम्म चाहिँ इकोनोमीलाई झन्झन माथि है इकोनोमिक ग्रोथलाई झन्झन इन्क्रिज पार्नुको लागि चाहिँ मोनेटरी पोलिसीमा चाहिँ भनौँ न राम्रो भनौँ न लाइक स्किमहरू रुलहरू चाहिँ ल्याउँछ र इकोनोमीलाई अलिकति एक्सिलरेट गर्छ
है मोनेटरी पोलिसीले मनी सप्लाईको थ्रुबाट। अब यसमा चाहिँ फुल इम्प्लोइमेन्ट भनेको हाम्रो लेबर फोर्सेस र रिसोर्सेसहरू मजाले युटिलाइज हुनु भन्नाले एभाइलेबल रिसोर्सेसहरू हुन्छ नि जे छ लेबर फोर्सेसहरू सबैजना र सबै रिसोर्सेसहरू मजाले युटिलाइज एट मोस्ट इफिसियन्ट वे मा भयो भने चाहिँ त्यसलाई नै के भन्छ फुल इम्प्लोइमेन्ट भन्छ है। र यो प्राइस स्टेबिलिटी भनेको चाहिँ के छ भने हाम्रो प्राइस लेभल हुन्छ नि प्राइस लेभल चाहिँ तलमाथि भइरहेको हुन्छ है। त्यो तलमाथि भइरहेको प्राइस लेभललाई भनौँ न तलमाथि भइरहेको हुन्छ त्यसलाई चाहिँ एउटा स्टेबल बनाउनुको लागि चाहिँ मोनेटरी पोलिसीले रोल खेल्छ भन्नाले यहाँनिर डिमान्ड फर मनी छ यहाँनिर र यहाँनिर सप्लाई फर अफ मनी छ सपोज है यो र डिमान्ड फर मनी र सप्लाई अफ मनी चाहिँ इक्वल भयो भने चाहिँ इकोनोमीको प्राइस चाहिँ के हुन्छ स्टेबल हुन्छ है स्टेबल हुन्छ। त्यही भएर स्टेबल भयो भने चाहिँ हाम्रो इन्फ्लेसन र डिफ्लेसन हुँदैन है यो कुरा छ। अब एक्सचेन्ज रेट स्टेबिलिटी भन्नाले एक्सचेन्ज रेटलाई पनि के गर्छ एउटा स्टेबल बनाउनको लागि चाहिँ मोनेटरी पोलिसीले रोल खेल्छ है। अब भन्नाले एक्सचेन्ज रेट स्टेबल भएको राम्रो किनभने सपोज एक्सचेन्ज रेट भनौँ न हाम्रो एक्सचेन्ज रेट लाइक तल माथि भइरह्यो भने हाम्रो कन्ट्रीको करेन्सी चाहिँ करेन्सीको भ्यालु हुन्छ नि करेन्सीको भ्यालु चाहिँ भ्यालु कहिलेकाहीँ तल हुन्छ कहिलेकाहीँ माथि हुन्छ है। अनि अप भन्नाले भ्यालु घट्ने बढ्ने भएको कारणले चाहिँ के हुन्छ भने हाम्रो त्यसले चाहिँ हाम्रो इन्भेस्टमेन्टलाई है इन्भेस्टमेन्टलाई हाम्रो इन्कमलाई अब हाम्रो भनौँ न हरेक सेक्टर हरेक कुरालाई चाहिँ एफेक्ट पार्छ है यसले गर्दाखेरि चाहिँ। त्यही भएर एक्सचेन्ज रेट चाहिँ सकेसम्म अलिकति स्टेबल होस् भन्नाले एउटा फिक्स रेट अफ करेन्सी बनाउनु चाहिँ खोज्छ सेन्ट्रल ब्याङ्कले है। त्यस्तै अब हाम्रो इन्स्ट्रुमेन्ट छ इन्स्ट्रुमेन्ट अफ मोनेटरी पोलिसी भन्नाले मोनेटरी पोलिसीले चाहिँ कसरी चाहिँ आफ्नो रोल खेल्छ है कसरी चाहिँ मार्केटमा चाहिँ भनौँ न लाइक मनी सप्लाईलाई बढाउने घटाउने त्यो रोल खेल्छ भन्नाले एउटा क्वान्टिटेटिभ मेजर्स छ अर्को चाहिँ के हो क्वालिटेटिभ मेजर्स छ है। अब क्वान्टिटेटिभ मेजर्समा चाहिँ के छ हेरौँ ल। क्वान्टिटेटिभ मेजर्समा चाहिँ एउटा ओपन मार्केट अपरेसन छ अर्को चेन्ज इन रिजर्भ रिक्वायरमेन्ट छ अर्को चाहिँ क्रेडिट रेसनिङ छ अर्को चाहिँ ब्याङ्क रेट पोलिसी छ अर्को चाहिँ चेन्ज इन मार्जिनल रिक्वायरमेन्ट छ है। फर्स्ट अफ अल ओपन मार्केट अपरेसन। अब ओपन मार्केट अपरेसन भनेको के छ भने अब सेन्ट्रल ब्याङ्कले चाहिँ है हाम्रो सेन्ट्रल ब्याङ्कले के गर्छ सेक्युरिटी इस्यु गर्छ है। सेक्युरिटी इस्यु भनेको अब लाइक हाम्रो मार्केटमा सेक्युरिटी भन्नाले के बुझिन्छ भने हाम्रो सेयरहरू क्या लाइक भनौँ न सेयर ओर स्टक पनि के हो एउटा यो सेक्युरिटी हो भन्नाले डिबेन्चर पनि के हो एउटा यो चाहिँ सेक्युरिटी हो जसको चाहिँ भ्यालु छ। त्यस्तै सेन्ट्रल ब्याङ्कले पनि के गर्छ हाम्रो सेक्युरिटीहरू इस्यु गर्छ। अब यो सेक्युरिटी इस्यु गर्छ र यो सेक्युरिटीले गर्दाखेरि चाहिँ हाम्रो के छ मनी सप्लाई बढ्नु र घट्नु हुन्छ है। अब भन्नाले सपोज यहाँनिर के छ यहाँनिर सेन्ट्रल ब्याङ्क भयो यहाँनिर के भयो मार्केट है यहाँ सेन्ट्रल ब्याङ्क छ यहाँ मार्केट छ। अब सपोज मार्केटमा चाहिँ के छ मनी सप्लाई के भयो मनी सप्लाई धेरै छ मार्केटमा। अनि मनी सप्लाई भयो भने के हुन्छ मार्केटमा धेरै पैसा भयो भने के हुन्छ इन्फ्लेसनरी सिचुएसन हुन्छ। त्यही भएर सेन्ट्रल ब्याङ्कले के गर्छ मनी सप्लाई अब मार्केटमा घटाउने। अब कसरी घटाउने भन्नाले ओपन मार्केट अपरेसनबाट के हुन्छ पनि घट्छ। अब त्यति बेला के गर्छ भने सेन्ट्रल ब्याङ्कले सेक्युरिटीहरू इस्यु गर्छ भन्नाले मान्छेलाई सेक्युरिटी के गर्छ बेच्छ यहाँनिर सेक्युरिटी मान्छेलाई बेच्छ। अब मान्छेले अब सेक्युरिटी त किन्नु पर्यो किन्नुको लागि त पैसा के दिन्छ पैसा चाहिँ यहाँनिर सेन्ट्रल ब्याङ्कलाई मनी भनौँ न है मनी चाहिँ सेन्ट्रल ब्याङ्कलाई लिन्छ अनि मान्छेले के पाउँछ सेक्युरिटी पाउँछ। त्यही भएर मार्केटमा अब मनी सप्लाई के भयो मनी सप्लाई घट्दै आयो र एउटा ब्यालेन्स हुन्छ क्या ब्यालेन्स हुन्छ है। त्यही भएर यो चाहिँ ओपन मार्केट अपरेसनमा चाहिँ यसरी हुन्छ। मनी सप्लाई अब घटेको बेला उसले सेन्ट्रल ब्याङ्कले के गर्छ सेक्युरिटी अब किन्छ र पैसा यता दिन्छ है मार्केटमा। त्यो हिसाबले मार्केटमा मनी सप्लाई घटेको बेला सेक्युरिटी किनेर पैसा दिएपछि सेक्युरिटी के हुन्छ अब बढ्नु थाल्छ भन्नाले मार्केट मनी सप्लाई बढ्छ।
त्यसरी चाहिँ ओपन मार्केट अपरेसन भयो है। त्यस्तै हाम्रो रिजर्भ रिक्वायरमेन्ट। अब रिजर्भ रिक्वायरमेन्ट भन्नाले के छ भने हाम्रो है अब डिपोजिट अफ अ सर्टेन पोर्सन अफ अ कमर्सियल ब्याङ्क है, अनि त्यसपछि इज डिपोजिटेड टु द सेन्ट्रल ब्याङ्क भन्नाले सपोज के छ भने अब कमर्सियल ब्याङ्कसँग चाहिँ धेरै पैसा छ, कमर्सियल ब्याङ्कसँग चाहिँ होइन लाइक पैसा छ, पैसा चाहिँ धेरै डिपोजिट आएको छ है, धेरै डिपोजिट आएको छ। त्यो डिपोजिटको सर्टेन पर्सेन्टेज सेन्ट्रल ब्याङ्कमा चाहिँ के हुन्छ डिपोजिट गर्नुपर्छ। त्यो डिपोजिटको रेटलाई चाहिँ के भन्छ भने रिजर्भ रेट है, रिजर्भ रेट भन्छ। अब हाम्रो मतलब भनौँ न लाइक इकोनोमीमा धेरै पैसा छ भने पैसा धेरै भयो भने इन्फ्लेसन जस्तो हुन्छ सिचुएसन हुन्छ। अब त्यसलाई कन्ट्रोल गर्नुको लागि यो रेटलाई के गर्छ बढाइन्छ। रेट बढायो भने के हुन्छ भने कमर्सियल ब्याङ्कको पैसा सबै सेन्ट्रल ब्याङ्कमा दिनु पर्यो भन्नाले पहिला 5% थियो, 5% हुँदाखेरि सर्टेन एमाउन्ट दिन्थ्यो। अब रेट बढायो, रेट चाहिँ कति भयो सपोज 10% भयो। 10% हुनु भनेको त पैसा त धेरै डिपोजिट धेरै सेन्ट्रल ब्याङ्कलाई दिनु पर्यो नि त, रिजर्भको एमाउन्ट धेरै भयो। त्यही भएर चाहिँ के हुन्छ भने हाम्रो यो हिसाबले चाहिँ मनी सप्लाई चाहिँ अलिकति कन्ट्रोल हुन्छ। त्यस्तै हाम्रो क्रेडिटको लिमिट पनि यति क्रेडिट चाहिँ दिनुपर्छ है पब्लिकलाई भनेर के गर्छ सेन्ट्रल ब्याङ्कले नोटिस निकालिदिन्छ भनेर एउटा रेट दिन्छ होइन त्यो हिसाबले। त्यस्तै अब अर्को के छ भने ब्याङ्क रेट भन्नाले कमर्सियल ब्याङ्कले चाहिँ सेन्ट्रल ब्याङ्कसँग पैसा त बढो गर्छ, त्यो बढो गरे बाबत त उसलाई त इन्ट्रेस्ट रेट लाग्छ नि त, कमर्सियल ब्याङ्कलाई त पैसा त दिनुपर्छ सेन्ट्रल ब्याङ्कलाई। त्यही भएर त्यो रेटलाई चाहिँ के भन्छ, त्यो रेटलाई चाहिँ हाम्रो ब्याङ्क रेट भन्छ। त्यो हिसाबले चाहिँ ब्याङ्क रेटले गर्दा पनि मनी सप्लाई बढ्नु र घट्नु चाहिँ हुन्छ भन्नाले थोरै रेट चाहिँ के भयो थोरै भयो है। रेट थोरै भयो भने के हुन्छ हाम्रो डोमेस्टिक ब्याङ्कले त पैसा धेरै निकाल्नु पायो भनेको भन्नाले पैसा धेरै निकाल्नु पायो भन्नाले मनी सप्लाई के भयो इन्क्रिज भयो। त्यो हिसाबले चाहिँ लाइक मनी सप्लाई हुन्छ। अब भन्नाले यहाँनिर चेन्ज इन मार्जिनल रिक्वायरमेन्ट। अब यो मार्जिनल रिक्वायरमेन्ट भनेको के छ भने सपोज अब भनौँ न लोन लिनु पर्यो कसलाई, यो पब्लिक छ, यो मान्छेलाई लोन लिनु पर्यो है, यो मान्छेलाई लोन लिनु पर्यो। लोन लिनुको लागि त उसले त के गर्छ एउटा केही कोलाट्रल राख्छ नि त होइन, केही कोलाट्रल राख्छ। अब यो कोलाट्रलको चाहिँ के हुन्छ भने लाइक भनौँ न सपोज यो चाहिँ 2 3 4 5 6 र यो चाहिँ 10 लाख 10 लाखको चाहिँ के छ यसको भ्यालु छ। अब यो 10 लाखको भ्यालु होला कोलाट्रल ब्याङ्कमा लगेर दियो। अब यसको चाहिँ कति पर्सेन्ट चाहिँ हाम्रो लोन दिने है, कति पर्सेन्ट त लोन दिनुपर्छ, त्यही पर्सेन्टेजलाई के भन्छ मार्जिनल रिक्वायरमेन्ट भन्छ। त्यस्तै अब हाम्रो क्वालिटेटिभ मेजर्स है। अब क्वालिटेटिभ मेजर्समा चाहिँ के छ भने मोरल ससन छ है। अब यो भन्नाले के बुझिन्छ भने है, अब भन्नाले यहाँनिर कमर्सियल ब्याङ्कले चाहिँ अब लोनहरू दिन्छ क्या, कमर्सियल ब्याङ्कले के गर्छ लोन दिन्छ, कसलाई दिन्छ पब्लिकलाई है, पब्लिकलाई के दिन्छ लोन दिन्छ। र त्यो पब्लिकले चाहिँ त्यो लोन चाहिँ भनौँ न त्यो लोन चाहिँ लाइक अब हाम्रो अनप्रोडक्टिभ ठाउँमा चाहिँ लगानी गर्यो भन्नाले अब यहाँनिर के छ भने हाउसिङहरूमा किन्नको लागि है, प्लटिङमा चाहिँ के गर्यो उसले पैसा लगायो भने त यहाँदेखि त यो पैसा त के भयो भने प्लटिङमा लगायो भने त उसले त पब्लिकले त यहाँदेखि त बेसी पैसा कमाउने भयो भन्नाले यो पैसाले त फर्दर इन्भेस्टमेन्ट त जन्माएन नि त, भन्नाले फर्दर इन्भेस्टमेन्ट भएन नि। त्यही भएर यो चाहिँ यस्तो खाले सेक्टरमा चाहिँ नहोस् है। उसले भनौँ न कमर्सियल मतलब पब्लिकले चाहिँ यस्तो खाले सेक्टरमा किन्नु लागेको छ र त्यही भएर उसले त लोन लिएर किन्छ है, यो लोन नदिनुको लागि। त्यही भएर त्यो स्टप, यो भनेको डिफ्रेन्ट भनेको के स्टप, यस्तो खाले कुरालाई स्टप गर्नुको लागि चाहिँ हाम्रो कमर्सियल ब्याङ्कले चाहिँ के गर्छ क्वालिटेटिभ मेजर्स भन्नाले कमर्सियल ब्याङ्कलाई चाहिँ अलिकति नोटिस दिन्छ भन्नाले यस्तो गर्नु हुँदैन है भनेर भन्छ। त्यस्तै पब्लिसिटी भनेको चाहिँ कमर्सियल ब्याङ्कले चाहिँ लोन दिन्छ नि त मान्छेहरूलाई,
है लोन दिन्छ और मनीहरू चाहिँ कमर्सियल ब्याङ्कबाट त जान्छ नि त अरू अरू ठाउँमा है भनेको यहाँ यता त मार्केट छ मार्केटमा त के हुन्छ मान्छेहरू हुन्छ मान्छेलाई त पैसा कसले दिन्छ पैसा त कमर्सियल ब्याङ्कले दिन्छ त्यही भएर कमर्सियल ब्याङ्कले चाहिँ के गर्यो के गरेको नोटिसहरू डिटेलहरू चाहिँ सबै लाइक भनौँ न पब्लिस गर्छ क्या पब्लिस गर्छ है त्यो पब्लिस किन गरेको भन्नाले कमर्सियल ब्याङ्कलाई चाहिँ थ्रेटन गर्न भन्नाले कमर्सियल ब्याङ्कले चाहिँ अनप्रोडक्टिभ ठाउँमा पैसा दियो भने चाहिँ मतलब पैसा त्यो भनेको त त्यसले त मार्केटमा त इम्प्याक्ट पार्ने भयो नि त इम्प्याक्ट पार्ने भयो त्यो चाहिँ त्यस्तो नेगेटिभ इम्प्याक्ट क्या नेगेटिभ इम्प्याक्ट पार्ने भएकोले अब त्यसलाई स्टप गर्नुको लागि यो पनि एउटा के भयो मेजर भयो अब यो डाइरेक्ट एक्सन भनेपछि के हुन्छ भने माथिको यो कुराहरू हुँदा पनि कमर्सियल ब्याङ्कले चाहिँ यस्तो कामहरू गर्नु थाल्यो है गर्दैछ स्टिल कन्टिन्यू गर्दैछ भने यसलाई चाहिँ यो कुरालाई स्टप गर्नुको लागि चाहिँ हैन यो कुरालाई अलिकति रोक्नुको लागि सेन्ट्रल ब्याङ्कले के गर्छ डाइरेक्ट एक्सन लिन्छ है यति नै हो हाम्रो मोनेटरी पोलिसीको बारेमा थ्यांक यू